काम बाल्टी साल्टी लिएर फेरि हान्नुपर्ने चाहिँ जरुरी हुन्छ। किनभने त्यहाँ भुप्रो तातो भइराखेको छ भने फेरि अगेन सल्कने चान्सेसहरू हुँदछ। त्यति बेला त हामी पानी लिएर हान्न पनि सकिहाल्छौँ। पाउडर टाइप। दोस्रो कुरो पाउडर चाहिँ कन्फाइन यानि कोठाभित्र हान्नुपर्ने स्थिति छ भने हानेर आगो निप्ने बित्तिकै ढोकाहरू बन्द गरेर बाहिर निस्किनुहोस्, किनभने मानिसहरूलाई सास फेर्न गाह्रो पर्छ पिठोले गर्दा। र फाइनली चाहिँ हामी केमा जान्छौँ, डीमा चाहिँ हामीलाई अहिलेसम्म उ गर्दैनौँ, किनभने जार्कोनियन सार्कोनियनहरू भन्ने कुरोहरू हामीसँग कम हुन्छ। यी भनेको चाहिँ इलेक्ट्रिकल फायर। इलेक्ट्रिकल त अहिले तपाईँ हामीले देखेको होला। हाम्रो इलेक्ट्रिकल फायरहरू चाहिँ म्याक्सिमम हुने चाहिँ चान्सेस हुन्छ, किनभने हामी कम्प्लिटली हाम्रो लाइफै डिपेन्ड्स अन हाम्रो कुकर पनि, तातो पानी चिया पनि त्यही कितली नै हुन थाल्यो। इस्त्री लाउँछौँ, बत्ती बाल्छौँ, जेनेरेटर बाल्छौँ। त्यसै कारणले यी भनेको इलेक्ट्रिकल फायर। इन केस इलेक्ट्रिकल फायर हो भने चाहिँ यो कार्बन डाइअक्साइड CO2 यसरी कार्बन डाइअक्साइड तपाईँले त्यो मुनिपट्टि स्क्रिनमा देख्नुहुन्छ भने यसको कलर कोडिङ चाहिँ कालो हुन्छ। तर यहाँ चाहिँ राखेको छैन। विदेशतिर हो भने अहिले सम्पूर्ण ठाउँहरूमा चाहिँ कालो राखेको छ। तर त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने क्यादिस्टमा कालो पेन्ट चाहिँ राखिदिएको छ। कार्बन डाइअक्साइड यहाँ भित्र चाहिँ के छ भने अघि पाउडर छ भने यहाँ कार्बन डाइअक्साइड राखिदिएको छ। यो लिक्विड फर्ममा चाहिँ बसिराखेका हुन्छन्। इनकेस हामीले चलाउने बेलामा चाहिँ यो चाहिँ कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। कार्बन डाइअक्साइडको यसरी चाहिँ धुवा निस्किन्छ। यसले चाहिँ कार्बन डाइअक्साइड मेरो ख्यालमा सबभन्दा हेभी ग्यास इन द प्लानेट इज कार्बन डाइअक्साइड। त्यसै कारणले धेरै कार्बन डाइअक्साइड भएको खण्डमा चाहिँ अक्सिजनको कमी हुन सक्दछ। त्यसले खतरा पैदा हुन्छन्। कार्बन डाइअक्साइडले यसरी चाहिँ आगोमा हानेको खण्डमा चाहिँ कार्बन डाइअक्साइडले अक्सिजनलाई दाहिने बायाँ फाल्दछ। जहाँ अक्सिजन हुँदैन आगो निप्दछ। यसको फाइदा चाहिँ के हुन्छ भने क्लिन हुँदछ। कुनै चिजहरू पनि इलेक्ट्रिकल फायर होस् ऊ चाहिँ सफापन चाहिँ आउँदछ। तर एउटा कुरो चाहिँ कोठामा हान्दाखेरि चाहिँ हान्ने बित्तिकै छिटो से छिटो आगो निप्ने बित्तिकै बाहिर जानुपर्छ। धेरै कार्बन डाइअक्साइड भने इट बिकम्स पोइजनस ग्यास हुँदछ। ओके, अलिक हतार यसलाई राख्ने तरिकाहरू मात्रै हो। खासमा सही तरिकाले राख्छौँ र हामीले कार्यक्षेत्रमा अफिसेसहरूमा हाई राइज बिल्डिङहरूमा यसरी राखेको पनि पाइन्छन्। यसलाई भन्छौँ हामी रबर होज रिल। तर यसलाई हामी पिचकारी हान्न सक्छौँ, तर पानी चाहिँ आउँछ कि आउँदैन, चल्छ कि चल्दैन, त्यो चाहिँ ध्यान पुर्याउनु पर्ने चाहिँ जरुरी हुन्छ। एन्ड फायर हाइड्रन्ट यो चाहिँ त दमकलले प्रयोग गर्ने बिल्डिङमा राखिदिएको पनि हुन्छन्। अर्गनाइजेसनहरूले राखिराखेको हुन्छन्। तर एउटै कुरो चाहिँ सही नजल छ कि छैन, पाइप छ कि छैन, सही हालतमा छ कि मुसाले काटेको छ कि मक्किएको छ कि। फेरि धेरै जस्तो चाहिँ ठाउँ चाहिँ मान्छेहरू डराउने काम चाहिँ के हुन्छ भने अर्गनाइजेसन र त्यो पित्तलको त्यो पाइप चाहिँ नजल भन्छ गराउनै हुन्छ। यसो किन्यो भने 2000 पर्छ कि 3000 पर्छ। त्यो चाहिँ लुकाइदिएको हुन्छ, दराजमा राखेको हुन्छ। अन्त आग लागि परेको बेलामा त्यति बेला दराजमा निकाल्ने अरे। यु क्यान नट डु द्याट। यो चाहिँ तिनै भएको हुनु पर्दछ। यसरी चाहिँ फायर हाइड्रन्ट भन्दछौँ। अब कुरो चाहिँ यसरी नै राखेको छ। तर मैले एउटा राम्रो ठाउँ चाहिँ देखेको छ। हामी कहाँसम्म चाहिँ हुन्छौँ भने टिचिङ अस्पतालमा जापानिजहरूले बनाइदिएको फायर हाइड्रन्ट कस्तो राम्रोसित बनाइदिएको रहेछ। तीनै घन्टी पनि भएको, त्यहाँ के अरे अलार्म पनि भएको, साउन्ड पनि त्यहीँबाट आउने, बत्ती पनि बल्ने, भित्र खोलेर हेर्दा पाइप पनि मिलाइसकेको चटक्कै परेको जापानिजहरूले बनाइदिएको हो नि त। तर हाम्रो हातमा परिसकेपछि केही वर्षपछि यसो हेर्नु गएको त यस्तो भएछ। त्यो स्विचमा त चुरुरको ठुटा खाँदैछ। कतिसम्म हामी गर्छौँ भने त्यसपछि गएर त्यो पाइप पनि खस्याएको छ, सबै चिजहरू अझै त्यो कुचो पनि राख्ने ठाउँ बनाएको छ। कुचोलाई फेरि जोडी पुगेन भने फेरि थप्दैछ। अर्को वर्ष हेर्नु गएको त फेरि जोडी पनि पुऱ्याइदिएछ। फेरि सबै पाइपहरू खसेछ। अर्को वर्ष हेर्नु गएको त फेरि केही पनि छैन, बिहालत। त्यसै कारणले
म्यानेजमेन्टले ध्यान पुर्याउनु पर्ने, परिआएको बेलामा के गर्ने त भनेपछि पानी पनि छैन कि क्या हो, चल्दैन हो कि क्या हो, विदेशतिर स्ट्रिटतिर पनि देखिने भएको हुन्छ। एउटा कुरो चाहिँ हामी इन्सिस्ट गर्छौँ, घरैमा पनि राख्न सक्छौँ, बाल्टी खाली राख्ने होइन, पानी भरि राख्ने, बाल्टी खाली राख्ने होइन, बालुवा राख्ने, परिआएको बेलामा त युज गर्न सकिन्छ नि। म सधैँ मेरो सहयोगी लेडीलाई भन्छु, बाल्टी खाली नराख न, पानी भर न। तर इट्स डिफिकल्ट। एउटा पेट्रोल पम्पमा गएको थिएँ, बाल्टीमा बालुवा पनि राखेको रहेछ, त्यो ठिक हो, बेल्चा पनि राखेको रहेछ, ठिक हो, तर सिक्रीले बाँधेर राखेको रहेछ। त परिआएको बेलामा त्यो बाल्टी कसरी निकाल्ने, बेल्चा कसरी निकाल्ने भनेर मैले सोधेँ, ए भाइ यो के गरेको हौ, यो त आपत्ति पर्यो भने त चलाउन सकिँदैन त, के गर्ने त, तपाईँलाई थाहा छैन, चोर्यो भने के गर्ने। ल त्यो पऱ्यो फेरि। अब यसरी राख भनेको ठाउँमा त लोटा जत्रो राखेछ बाल्टीहरू। र अर्को कुरो चाहिँ तपाईँलाई अर्को जानकारी चाहिँ यो फायर ब्ल्याङ्केट्स, दिस विल नट कस्ट यु मच अल्सो। एटलिस्ट घरमा चुलोमा आफ्नो किचनमा टक्कै झुन्डाइराख्नुहोस्। इनकेस कन्ट्रोल गर्न नसकेको, स्पेसली तेलको आग लागि भएको खण्डमा चाहिँ यसलाई चट्टै खोलिदिने, खोलिसकिसकेपछि यो स्पेसल मटेरियल बनाएको हुन्छन्, यसलाई खोलेर आगोले असर पार्दैन, माथिबाट ढाकिदिने, ढाकेर यसलाई पोल्दछ, पोल्ने बित्तिकै यो कक्रक्कै भएर बस्दछ, अक्सिजन जाँदैन, अक्सिजन भएन भने अटोमेटिकली आगो निक्दछ, यसलाई फायर ब्ल्याङ्केट भन्दछ। एन्ड अलिक छिटो जाउँ। अब त्यसै कारणले सामानहरू ठिक छ कि छैन मेरो एरियामा, मेरो अफिसमा, मैले काम गर्ने ठाउँमा भनिसकेपछि समय समयमा टेस्टिङहरू गर्नुपर्छ, घन्टी बज्छ कि बज्दैन, अलार्म त राखेको छु, चल्छ कि चल्दैन। अर्को कुरो एउटा छ कोही क्वेसन छ। अच्छा, पहिला त भुइँचालो आइसकेपछि खुब चल्तीमा आएको थियो, यहाँलाई देख्नु भएको होला, यसलाई अर्थक्वेक सेन्सर भन्दछ। अलिकति पनि हल्लिने बित्तिकै यसले टी गरेर आवाज आउँदछ। तपाईँ अफिसतिर जानुहोस्, मेरो ख्यालमा पुलिस हेडक्वार्टरले पनि राखेको छ, तर कति दफा यसो गरेर चेक गरेको छ, आई डोन्ट नो, भन्नु भएन फेरि, गुप्ता साहबलाई थाहा होला। के भन्नुभयो सर? अर्थक्वेक सेन्सर। ए हजुर हजुर, टेस्टिङ त हुनु पर्यो नि सर। टेस्टिङ हुनु पर्यो। अब अर्को भूकम्प आएपछि टेस्टिङ होला। हाम्रो कार्यक्षेत्रमा ध्यान दिन पर्ने कुरो चाहिँ फायर एक्सटिङ्ग्विसर्सहरू सही हालतमा छ कि छैन, यसको हुन्छ, रिफिलिङ टाइम हुन्छ। पहिला नयाँ ल्याउँदाखेरि चाहिँ 4 वर्षमा रिफिल गर्नुपर्छ, त्यसपछि गएर चाहिँ यतै लोकली रिफिल गर्छ भने त्यसको चाहिँ म्याद 3 वर्ष हुँदछ। पाउडर टाइपको, पानीको लागि त्यस्तो जरुरी पर्दैन, पानीको लागि पाउडर टाइपको चाहिँ 4 वर्ष, फोम 2 वर्ष, यसरी चाहिँ चेक भइराखेको हुनुपर्छ। त्यसै कारणले हामी कम्पनीहरूमा गएर चाहिँ पहिला उसको एक्सपायर हुनुभन्दा अगाडि चाहिँ हामी त्यो प्र्याक्टिकल ट्रेनिङहरू गर्छौँ। अब 1-2वटा कमजोरी पार्ट हेर्नुहोस्, म एक ठाउँमा गएको थिएँ, पोखरामा, राम्रोसित लुकाएर राखेको रहेछ, फायर हाइड्रेन्टमा केही पनि छैन। म यो ट्रेनिङमै देखाउन थालिसकेपछि उनीहरूले भन्छ यो हाम्रो हो कि क्या हो भन्छ, फेरि थाहा त रहेछ नि यस्तो छ भनेर। त्यसपछि गएर त्यो गट्टै छैन भने पानी केले खोल्ने, फेरि त्यो अघिको जस्तो भइगयो। त्यहाँनिर भाँडा त छ, एउटा पाइपहरू छैन, केही पनि छैन। ब्याङ्कक पनि पुगेको थिएँ, ब्याङ्कक पनि कम त छैन रहेछ नि, चुनाव रहेछ, जर्सापको उहरू के अरे प्रचारहरू टाँसेर हिँड्दैछ स्ट्रिटमा है। एक ठाउँमा गएको थिएँ, तिमीहरूको यो आगो निभाउने पाइप छ भनेपछि त छ भनेर चाहिँ एकताल देखाउ त भनेपछि झ्यासहरूले खोज्दै यहाँ पो थियो, कहाँ पो थियो भन्दै देखाउँदै थियो। उनीहरूलाई थाहै छैन कि मेरो यो कम्प्लिटली के अरे घाँसले पत्ताले छेकिसकेका छ भनेर। र स्पेसली कार्यक्षेत्रमा हो भने घरमा त जरुरी पर्दैन, कार्यक्षेत्रमा हो भने
यसरी चाहिँ साइनहरू चाहिँ राख्नुपर्ने चाहिँ जरुरी हुन्छ। इनकेस आग लागि भयो भने के गर्ने, छोटकरीमा भेला हुने ठाउँ कहाँ भन्दाखेरि यहाँ शङ्कर होटेल कार पार्कमा यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले बनाएको र मुख्य व्यक्ति को हो, कसले कति नम्बरमा कन्ट्याक्ट गर्ने, दमकलको फोन नम्बर कति हो, यसरी उल्लेख गरेको हुनुपर्छ। साथसाथै फर्स्ट एड पनि, प्राथमिक उपचार यति जरुरी छ। प्राथमिक उपचार तालिम पनि गर्नुपर्छ, तालिम गराएको हुनुपर्छ र जानकारी पनि हुनुपर्छ। त्यसै कारणले यो साथको साथ जानुपर्ने चाहिँ जरुरी हुन्छ। र तपाईँहरूले इभ्याकुएसन चार्ट्सहरू चाहिँ, यदि हामी घरमा त पर्ने कुरो पनि आएन, तर तपाईँहरू हाई राइज बिल्डिङहरू छ भने तपाईँहरूले चाहिँ बसेको ठाउँमा चाहिँ इन्सिस्ट गर्नुपर्छ, यो राख, यो गराइदियो, सेफ्टीको लागि गराइदियो। मलाई थाहा होला, मेरो परिवारलाई पनि थाहा हुनुपर्छ, बालबच्चालाई पनि थाहा हुनुपर्छ, प्र्याक्टिकल गरेको हुनुपर्छ। यसरी मार्किङ पनि गर्न सक्छ कुन ठाउँबाट निस्किने हो, के गर्ने हो। अब कमजोरी पक्ष भनेको यो यत्रो पत्रिका जम्मा गरेर कहिले यसको भाउ बढ्छ भनेर राखिराखेको हो कि सल्काउनको लागि राखेको, आई डोन्ट नो। आई वाज इन द हाई राइज एउटा उमाई बिल्डिङमा राखेका थिएँ, गएको थिएँ। यसरी सही तरिकाले स्टोरिङहरू चाहिँ सही तरिकाले गरेको हुनुपर्दछ। जताततै अब स्पेसली यो हामी के अरे अफिसेसहरूमा अर्गनाइजेसनहरूको कुरो चाहिँ यहाँ बढी आउँदछ। भर्याङ सधैँ क्लियर, अब्स्ट्रक्सन हुनु हुँदैन। हामी सेफ्टीको लागि के भन्छौँ भने 2 मिटर चौडा चाहिँ भर्याङ हुनुपर्छ, 2 मिटर चौडा, ताकि उकालो ओह्रालो गर्दाखेरि 1 मिनटमा 60 जना ओहोरदोहोर गर्न सक्ने चाहिँ स्थिति आउनुपर्छ भन्ने कुरोहरू सेफ्टीको स्ट्यान्डर्डले। त्यस कारणले भर्याङमा चाहिँ त्यो खर्च गर्दाखेरि चाहिँ परुन्दा चौडाइ बनाइराख्नु होला, परिआएको बेलामा गर्ने चिजहरू चाहिँ हुन्छन्। बिजुलीको हाम्रो मिस्त्री भनौँ या त स्पेसलिस्टहरू आउँछन्, बनाउँछन्। तपाईँहरूको आफ्नो घरतिर पनि बनाउनुहुन्छ होला, तारहरू जोड्नुहुन्छन्। त्यो मिस्त्री मात्रै आउँछन्, त्यसले जोडेर बत्ती बालेर हिँड्छन्, तर सेफ्टी ऊ चाहिँ हेरेको छ कि छैन, त्यसले तार सही तरिकाले, हामी के भन्छन् 217 को तार चाहिँ जोडेको हुनुपर्छ भनेर त्यो मोटो भनेको छ। 217 418 भए पनि हुन्छ, पातलोले पनि चलिहाल्छ। स्ट्यान्डर्डलाई चाहिँ तपाईँले मेन्टेन गरेको हुनुपर्छ। त्यो 417 त आग लागि तातिने चान्स हुन सक्दछ नि। त्यसै कारणले हामी अब धुम्रपान निषेधित क्षेत्रमा धुम्रपान गर्न दिनु हुँदैन। एन्ड अब परिआएको बेलामा आफ्नै क्षेत्रबाट पनि कसलाई रिपोर्ट गर्ने हो त? आग लागि त भयो, कसलाई खबर गर्ने हो? म याकेनेटीमा काम गर्ने, हिमालयमा काम गरेँ, त्यहाँनिर के भने हुन्छ भने पहिला कति नम्बरमा फोन गर्ने, इमर्जेन्सी नम्बर 11, हामीले याकेनेटीमा 11 तोकेका थियौँ। 11 गर्ने बित्तिकै टेलिफोन अपरेटरले पहिला जोसँग कुरा गर्दैछ भने पनि त्यो चाहिँ छोडेर 11लाई पहिला प्रायोरिटी दिएर उसले टेलिफोन उठाउँदछ। उठाइसकिसकेपछि उसले जानकारी दिन्छ, मेरो नाम जितबहादुर राई, म 15 तला माथि छु, दक्षिणतर्फ छु। आग लागि कहाँ भएको छ भन्दाखेरि 16 तला माथि चाहिँ आग लागि भइराखेको छ। एउटा मैले खालि काल्पनिक मात्रै गरेको। कस्तो आग लागेको छ, धुवा मात्रै देखिया हो कि दन्दती सल्केको हो, त्यो बताइदिनु पर्छ। कन्फर्म या त धुवा भनेपछि सस्पेक्टेड, आगो कहाँ सल्केको हुन्छ, धुवा यता निस्केको हुन सक्दछ। र एक्लो छ भने आगो निभाउने कोसिस नगर्नु, शान्तचित्त बस्नु, किनभने खबर गरिसकेको हुँदाले चाहिँ दमकल टिमहरू आएर चाहिँ उसलाई देखाइदिनु पर्ने चाहिँ अवस्था आउँदछ। अनि सधैँ आगो निभाउने कोसिस त गर्ने, तर आफ्नो ज्यान खतरामा नपार्ने गरी मसँग चाहिँ सही तरिकाको फायर एक्सटिङ्ग्विसर छ भने मात्र र कन्फिडेन्ट छु भने मात्रै प्रयोग गर्ने, नत्र भने नगर्ने। नत्र भने रिजल्ट फेरि अर्कै निस्किनु हुन्छ। र अर्को चिज चाहिँ के ध्यान दिनुपर्ने चाहिँ जरुरी हुन्छन्,
हामी जहिले पनि अत्तालिन्छौँ। अत्तालिनेलाई चाहिँ कम गराउनुपर्छ। जुन कुरो चाहिँ हामीले लिड गरिसकेपछि हामी अत्तालिन्छ। जो त फायर एक्सटिङ्ग्विसर लिएर आऊ त भन्नु, ए जाना फायर एक्सटिङ्ग्विसर लिएर आइज भनेपछि त्यो कुदेर फेरि ठोकेर लडाइदिएला, फेरि फुट्ला, के गर्ला, फेरि त्यसको रिजल्टै भिन्नै हुन्छ। त्यस कारणले डु नट प्यानिक, नअत्तालिने हो। साँच्चै अहिले डेटा हेर्नु चाहिँ 75% अफ द पिपल इज किल्ड बाई द प्यानिक। अत्तालिएर मान्छे मरेको हुन्छन्। 25 बाई, यो आगलागीको सन्दर्भमा कुरा गर्दैछु, 25 बाई चाहिँ 25% चाहिँ ग्यासले निसासिएर मरेको हुन्छ। हार्डली जसलाई चाहिँ आगोले पोलेको देखिन्छ। धुवामा परेको छ भने, धुवामा सकिन्छ भने निकाल्न सकिने, आफूलाई सक्छु भनेर मात्रै त्यो अन्धाधुन्दामा जाने चाहिँ हुँदैन। सधैँ सकिन्छ भने बरौँदा तल गएर सधैँ धुवामा जाँदाखेरि चाहिँ ध्यान दिनुपर्ने चाहिँ के हुन्छ भने भुइँमुनि जाने, भुइँमुनि घिच्निँदै गएर त्यसलाई तानेर घिसारेर ल्याउनु सकिन्छ भने घिसाउनु सक्छ, नत्र भने लाइफ चाहिँ आफ्नो ज्यान चाहिँ खतरामा नपार्ने गरी। यदि निकालिन्छ भने त्यसलाई चाहिँ सधैँ गएर चाहिँ खुल्ला ठाउँमा ल्याइसकेपछि भित्तापट्टि अडाएर ठाडो बस्नु लगाएर लामो लामो सास लिन लाउनुहोस्। डिप ब्रेथ, लामो लामो सास लिन लाउनुहोस्। यदि कसैलाई धुवामा परेको अवस्था छ भने, एन्ड सधैँ त्यसरी घाइतेहरूलाई छ भने तपाईँलाई कन्ट्याक्ट टेलिफोन नम्बर्सहरू बताइदिएको छु। तपाईँले आफ्नो घरमा पनि एटलिस्ट फर्स्ट एड बक्स त राख्नु भएको होला नि, सबैले फर्स्ट एड बक्स सर, त्यो धेरै खर्च पनि पर्दैन, योभन्दा सानो खालको स्केलमा पनि पाउँछ। यहाँ सिम्पल चिजहरू चाहिँ राखेको हुनुपर्दछ, जस्ट लाइक द ब्यान्डेजहरू। दबाई चाहिँ राख्दैनौँ हामी, ब्यान्डेजहरू, प्लास्टरहरू, सम्पूर्ण चिजहरू फर्स्ट एड बक्स चाहिँ घरमा चाहिँ राखिराख्नुपर्ने चाहिँ जरुरी हुँदछ। या त अफिसमा कार्यालयमा छ भने सधैँ राख्न पर्ने, सधैँ चेक गर्नुपर्ने सही हालतमा छ कि छैन। खालि भाँडा मात्रै भएर धेरै जस्तो अफिसमा चाहिँ अप्ठ्यारोपन चाहिँ के हुन्छ भने स्टाफहरूले सबै लगिदिन्छ, त्यसपछि खाली भइराखेको हुन सक्ने स्थिति आउँदछ। फर्स्ट एड बक्स है बजारमा यो तपाईँले त्रिपुरमा किन्नु पनि पाउनुहुन्छ। यदि आई एडभाइज, म सल्लाह चाहिँ के दिन्छु भने तपाईँले आफ्नो सवारी साधन यदि गाडी चढ्नुहुन्छ भने फर्स्ट एड बक्स राख्नुहोस्। सानो खालको पनि पाउँछ, मेरो त्रिपुर स्टोरमा गएर किन्न पाउनुहुन्छ। पछाडिपट्टि सधैँ फर्स्ट एड बक्स राख्नुहुन्छ, राख्न जरुरी पर्छ। के छ यु जस्ट डोन्ट नो। इनकेस आग लागिबाट बच्ने तरिका चाहिँ हामी कहिले पनि कुनै हालतमा पनि ट्र्यापमा या त अप्ठ्यारोमा पर्ने कोसिस गर्ने होइन, त ट्र्यापमा पर्ने खालको स्थितिमा चाहिँ नपर्ने स्थिति चाहिँ निकाल्नु पर्ने चाहिँ जरुरी हुन्छ। यदि म जान सक्दैन, धुवा छ भने अर्को बाटो खोजेर निस्किने। र जहिले पनि धुवामाबाट चाहिँ पास हुनुपर्ने चाहिँ स्थिति आउँछ भने सधैँ मुख, नाक, रुमाल छ भने पानीमा भिजाएर मुख र नाक टम्म गरेर त्यहाँबाट सास फेरेर जाने हो यदि पोसिबल छ भने। सधैँ भुइँमुनि घिस्रिँदै बाहिर निस्किने हो। धुवा माथि हुन्छ, धुवा माथि भइसकेपछि आँखा पिरो हुन्छ, पिरो भइसकेपछि ब्रेनले अब फेरि अनेक किसिमको सिग्नल दिन्छ। अब गइस गइस जिते, अब त गइस, अब खत्तम भइस, त धुवामा परिस, अब तैँले देख्दैनस्, त लड्छस्, त गइस भन्न थाल्यो भने त्यो झन् अतालिन्छ। सो अलवेज किप लो टु द फ्लोर, नलुक्ने, बरुभन्दा कराउने नि, ए बचाओ, गुहार गुहार भन्ने नि। सधैँ म के बच्छु भन्ने कुरो चाहिँ अठोट हुनुपर्ने, जरे खत्तममा मरियो भन्ने खालको होइन। यदि तपाईँहरूको कपडामा आगलागीले टिपेको छ भने नउडिनुहोस्, झन् सल्किँदै बढ्दै जान्छ, झन् बढ्दै जान्छ। बरुभन्दा टक्क अडिने, भुइँमुनि सुतेर पुल्टुङ पुल्टुङ खेल्ने हो।
आगो निप्दछ। एक दफा बाहिर निस्किसकेपछि चाहिँ फेरि सुरक्षित ठाउँमा निस्किसकेपछि त्यो खतरा एरियामा आदेश नआइन्जेलसम्म चाहिँ प्रवेश गर्ने होइन। यति चाहिँ याद गर्नु होला। यो तपाईहरुलाई देखाएको मात्रै हो। फायर अलार्म सिस्टमहरु राखिदिएको छ, अफिसहरुमा राखेको छ भने, तर चल्छ कि चल्दैन समय समयमा चाहिँ चेक गरेको हुनुपर्छ। अब यो अफिसतिर पनि हामीले उ गर्न सक्छौं। ठुलठुलो अर्गनाइजेसनहरु छ भने चाहिँ टेलिफोन नम्बर, कति नम्बरमा फोन गर्ने, यदि आगो दन्दन्ती सल्केको छ भने एक्लै निभाउने कोसिस गर्ने नगर्ने, र सधैँ आगलागीको स्थितिमा लिफ्टको प्रयोग गर्न हुँदैन। लिफ्टको प्रयोग गर्नुभयो भने खतरा उत्पन्न हुँदछ। धुवा जुन चाहिँ एउटा इनार जस्तो ठाउँमा लिफ्ट उकालो ओह्रालो गरिराखेको हुन्छ, धुवा प्रवेश गर्ने बित्तिकै हो भने लिफ्टभरि धुवा भयो भने त्यहाँ निसासिएर मर्छ। फेरि अर्को कुरो लिफ्ट चाहिँ के हुन्छ भने आगलागी एरियामा पनि फेरि प्रवेश दाहिने बायाँ जाँदाखेरि झन् खतरा हुन्छ। त्यसै कारणले लिफ्टको प्रयोग गर्ने होइन। धेरै जस्तो ठाउँमा चाहिँ अर्गनाइजेसनमा यदि ट्रेनिङ छ भने जसले लिफ्टम्यान हुन्छ, लिफ्टम्यानले त्यो लिफ्टलाई तल झारेर बन्द अवस्थामा गराएर ढोका चाहिँ खुल्ला राखिदिन्छ। भुइँ ग्राउन्ड फ्लोरमा है। यदि हामी दाहिने बायाँ निस्किने अवस्थामा आफ्नो ज्यान खतरादेखि सुरक्षित ठाउँमा निस्किने बेलामा ढोकाको पल्लोपट्टि त के छ थाहा हुँदैन, आगो पो सल्किया छ कि। त्यसै कारणले हामी पहिला झ्याल ढोका छाम्छौँ। ढोका कहाँ छाम्छौँ भनेपछि पहिला धेरै जस्तो मुनिदेखि माथि छाम्न पर्ने जान्छ। आगो त मुनि हुन्छ नि। यदि तातो छ भने ढोका नखोल्ने हो। पल्लोपट्टि त आगो सल्किराखेका हुन्छन्, त्यसलाई अक्सिजनको कमी भइरहेको छ। तपाईले यदि ढोका खोल्नु छ भने आगोको लपका फेरि आफू माथि आउन सक्छ र सल्किने क्रम चाहिँ फेरि अगाडि बढ्न सक्छ। त्यसकारणले झ्याल ढोका छामेर मात्रै खोल्ने हो, झ्याल होइन, मैले ढोका भन्दैछु। त्यसै कारणले फायर प्रुफ डोर चाहिँ बनाउनु पर्ने चाहिँ जरुरी हुन्छ। अब मैले 2019 मा बनाएको घर फ्रेममा प्लाइबोर्ड मात्रै थपेको छु, ढकढक गर्छ, ढुङढुङ गर्छ। ढुकढुक गरेको भए चाहिँ बलियो हुन्थ्यो, मोटो हुन्छ आजकलको प्लाइबोर्डहरू, ढोकाहरू। पहिलाकोहरू कमजोर हुन्छ, मैले पनि फेर्नु पर्ने छ। पेन्सनले अलिक पुग्दैन कि जस्तो लाग्छ गुप्ता साहब, अब भने बित्तिकै फेर्नुपर्छ। त्यसै ढोकाहरू गर्दाखेरि कम्प्रोमाइज नगर्नु होला। ढोका चाहिँ फायर प्रुफ डोर चाहिँ प्लाइबोर्डको चाहिँ कम्प्याक्ट वाला, कम्प्रेस वाला चाहिँ ढोका चाहिँ युज गर्नु होला। यदि त्यो गर्दाखेरि चाहिँ यदि तातो छ, मुनिदेखि गर्दै फ्रेममा चेक गर्दै जाने, तातो छ भने ढोका नखोलिहाले। यदि हामी भरेको एरियामा चाहिँ पस्दैछौँ भने चाहिँ त्यो एरियाबाट पार गर्ने स्थिति आउँछ भने सधैँ भुइँ मुनि जाने, घिस्रिने र नजिक एक्जिट आउँछ भने बाहिर निस्किने। अब एउटा कथा चाहिँ गरिहाल्नु पर्ला। यो 9/11 सेप्टेम्बर 11 2002 होला। इज इट 2002? 2002 जस्तो लाग्छ। अमेरिकामा बिन लादेनले दुईटा ट्विन टावरमा हुल्ल्याएको थियो नि। हामीले मैले त लाइभै हेरेको थिएँ, बिहान खोलेको त हेरिराखेको थिएँ। यो ट्विन टावरमा जब प्लेनै हुल्दिसकिसकेपछि आगलागी हुने त फुल तेल पुरा भरेको प्लेनै हालिदिएको थियो। प्यासेन्जर प्लेन हाइज्याक गरेर हालिदियो। त्यसपछि गएर आगो सल्क्यो, आगो लाग्यो। आगो लागिसकेपछि मानिसहरू सबैजना इभ्याकुएसन गर्न थाले। इभ्याकुएसन त्यहाँबाट लाखौं मान्छे बाहिर निस्के। तपाईले त्यहाँ डेटा हेर्नुपर्छ भने 99% of the occupants below the impacted floors evacuated and survived. 99% लाखौं जना मान्छे चाहिँ बाहिर निस्के। यो भन्दा जहाँ प्लेन चाहिँ भित्र पसेको थियो त्यो भन्दा माथिको चाहिँ बाँच्न सकेन नै, किनभने उलाई निस्किने ठाउँै भएन। तर त्यो भन्दा तल चाहिँ 99% बाँच्यो। यसले के जनाउँछ भने इभ्याकुएसन ड्रिलहरु चाहिँ
समय समयमा गरिराख्न पर्दछ। यहाँ हार्डली एनीबडी डज गराउने धेरै कम मात्रामा देख्छु। मलाई धेरै जस्तो चाहिँ हाई राइज बिल्डिङको कुरा मात्रै गर्दछु। घरमा त हामी किन गरिराख्नु पर्ने पनि जरुरी छ। म त 2 तलामा छु। अझै अघिको पेन्डेमिकको स्थिति आउँदाखेरि त आज त घरमा म एक्लो मात्रै छु। अरू मेरो छोरा पनि आछ, 2 जना मात्रै छौँ, अरू कोही पनि छैन। धेरै छ भने त सबैलाई जानकारी पनि दिनुपर्ने पर्छ। यताबाट है निस्किने मेरो यतापट्टि पनि भर्याङ छ, यतापट्टि पनि भर्याङ छ, नअतालिकन बाहिर निस्किने भनेर चाहिँ जानकारी दिनुपर्छ। यदि मेरोमा भाडामा कोही बस्छ भने मैले भन्नुपर्ने चाहिँ जरुरी हुन्छ। अर्को कुरो चाहिँ के चाहिँ जानकारी भयो भने अर्को लेसन चाहिँ त्यो जो चाहिँ बाँच्यो यस्तो कुनै आपतकालीन स्थितिमा चाहिँ समय समयमा चाहिँ इभ्याकुएसन ड्रिल चाहिँ गरिराखेको हुनुपर्दछ। यदि अर्गनाइजेसनतिर यहाँहरू आबद्ध हुनुहुन्छ भने गराइराख्नुपर्ने जरुरी हुन्छ। र एसेम्ब्ली एरिया भेला हुने ठाउँ यो अति जरुरी छ। भने मेरै घरमा पनि भेला हुने ठाउँ त्यहाँ है। अरूको साथीहरूको पनि छत्र साहबले पनि भेला हुने ठाउँ अहिले बनाएको छ, उसको प्रसिद्ध ठाउँ छातावाला बनाएको छ, भेला हुने ठाउँ त्यहाँ। नत्र भने त भागेर कोही गेटदेखि बाहिर जाला, छोरालाई खोज्नु कहाँ खोज्नु जानु फेरि। त्यस कारणले यसरी चाहिँ क्लियरली इभ्याकुएसन एसेम्ब्ली पोइन्ट भनेर चाहिँ यो अर्गनाइजेसनहरूले चाहिँ तोकेको हुँदछ। त्यहाँ गएर भेला भइसकिसकेपछि आफ्नो आफ्नो डिपार्टमेन्टहरू चाहिँ लाइन अप गर्ने र हाजिरी गर्ने। बिहान 7 जना आएको थियो, रामबहादुर, श्यामबहादुर, हरिबहादुर, शेरबहादुर, जितबहादुर, गुप्ता साहब भनेर सबै चाहिँ मिलाइसकेपछि चाहिँ पुरा आइसकेको छ मेरो डिपार्टमेन्टमा। पुरा आइसकेपछि रिपोर्ट गर्छ मेरो सेक्सनको सबै आयो भनेपछि सबैजना निस्केको छ कि छैन भनेर जानकारी भइसकेपछि ओके एभ्रीबडी सेफ भन्ने कुरो जानकारी हुँदछ। एक ठाउँमा गएको थिएँ, इट्स अ मल्टिनेसनल कम्पनी, सबैका हाजिर भयो, सबै आयो भने सबै आयो भन्दै आएपछि 15 मिनटपछि 3 जना मान्छे के भयो भन्दै आउँछ फेरि। कहाँ सबै आएकै थिएन रहेछ, 3 जना के भएको, किन सामेल भएको भन्छ। त्यसै कारणले म ठाउँमा कति सिरियसली हुँदो रहेछ भन्ने कुरो। म सिङ्गापुर गएको थिएँ, बुकी स्ट्रिटमा यसो गएको त मेरो ठ्याक्कै मैले जति टिकट काटेको मेरो त पुरा भयो जस्तो लाग्यो। यहाँ त फायर ड्रिल गर्दै रहेछ एउटा सपिङ मलमा। के गर्दो रहेछ भनेको त फायर ड्रिल इन प्रोग्रेस भनेर साइनेज पनि राखेको छ। सपिङ छ यहाँ, फेरि दोकान खुल्ला छ, सम्पूर्ण चिजहरू सही तरिकाले गराएर रहेछ। भेला हुने ठाउँमा पनि भेला हुने ठाउँहरू सबै गराएर रहेछ। उनीहरूले समय समयमा प्र्याक्टिस चाहिँ गरिराख्दो रहेछ। यो चाहिँ मैले एसियन पेन्टमा गएर चाहिँ गराएको ड्रिलहरू हो। र यसरी चाहिँ इनकेस कुनै अर्गनाइजेसनहरूलाई जरुरी छ भने गुप्ता साहबको मार्फत आयो भने म सरसल्लाह पनि दिन सक्छु, जस्तो कि वार्डन सिस्टम राखेर को रिस्पोन्सिबल पर्सन कसरी के गर्नुपर्छ भनेर चाहिँ साधारण हामी एक्जाम्पलहरू दिएर सल्लाहहरू दिन सक्छौँ। र जहिले पनि इभ्याकुएसन गर्दाखेरि अघि भने जस्तो चाहिँ senior citizen, women, children, and differently able people shall be given the highest priority. छिटो तर सही तरिकाले बाहिर निस्किनु पर्दछ र सधैँ आदेश दिँदाखेरि चाहिँ हामीले नअतालिकन फर्म भोइसले गर्नुपर्दछ। एन्ड आवश्यक भन्दा ठुलो आवाजमा कराउने होइन र एलिभेटर्स या त लिफ्टहरूको प्रयोग गर्ने होइन। तर प्रयोग गर्ने स्थिति आउँछ भने आउन पनि सक्छ। 17 तला 18 तलादेखि 80 वर्ष बुढो 90 वर्ष बुढोलाई कसरी, बिरामीलाई कसरी ओह्रालो झार्ने त? ओह्रालो झार्नु पर्छ भने फायर ब्रिगेडको मान्छेहरूलाई ल्याएर रिक्वेस्ट गरेर झार्नु लाउनु पर्दछ। एसेम्ब्ली एरिया मैले राति गएर बोटलस नेपालमा गर्दाखेरि यसरी एसेम्ब्ली एरिया भेला हुने गरेका थियौँ। र सधैँ ध्यान दिनुपर्ने चाहिँ के हुन्छ भने बचाउ, कसैलाई कमजोरी छ भने उसलाई बचाउनु पर्ने पनि गर्नुपर्दछ।
अलार्म सङ्केत गर्नुपर्छ र आगोलाई जस्तो छ त्यसलाई रोक्ने हो र निभाउने काम गर्नुपर्दछ। र आखिरी गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने इनकेस त्यस्तो आपतकालीन आगलागी भएको खण्डमा बाहिर निस्किँदाखेरि झ्याल ढोका पुरा बन्द गर्ने, ताकि इनकेस आगलागी भित्र छ भने अक्सिजन चाहिँ भित्र प्रवेश नहोस्। झ्याल ढोका बन्द गर्ने, स्विच अफ अल इलेक्ट्रिकल इक्विपमेन्ट, बिजुलीको सम्पूर्ण औजारहरू स्विच अफ गर्ने, स्विच अफ लाइट, बत्ती निभाउँदै ढोकाहरू बन्द गर्दै बाहिर निस्किने। ठाउँ ठाउँमा देख्छु राखेको चिजहरू त यो कमजोरी पक्ष त के देखाइराख्नु र अब बज्ने त राखेको छ, तारै छिन्या छ। गुप्ता साहब, यस सर। त्यस्तो कमजोरी छ भने त्यसलाई सुधार्ने अगाडि चाहिँ बढ्नुपर्ने चाहिँ जरुरी हुन्छ। एन्ड 8 बज्यो भनेपछि 1.5 घण्टा त भइसकेछ। भयो गुप्ता साहब। अरू म एउटा चिज छोटो गरिदिन्छु। यसलाई यदि अर्गनाइजेसनहरूलाई गर्नु परेको खण्डमा आई एम रेडी टु एक्चुअली डु इट फर देम अल्सो। अब एयरपोर्टमै इन्टरनेसनल एयरपोर्टको हालत हेर्नुहोस् न, त्यो जहाँनिर पाइपहरू घुसाउने ठाउँ छ, क्लिप भन्दछौँ हामी, त्यहाँनिर त चुरोटको ठुटा र केराको बोक्राहरू हालिराखेको छ त अन्त कसरी जान्छ पाइप? पितलको गट्टै छैन, अन्त कहाँ हाल्ने? अन्त पाइप त्यसरी हातले थाम्न सक्छ त्यो पानी? त्यसपछि क्लिपहरू नै छैन, सबै छैन, केही पनि छैन। एयरपोर्टमा मेरो ख्यालमा अहिले पनि त्यही हालतमा छैन, त्यही हालतमा छ जस्तो लाग्छ। त्यहाँ हरियो कस्तो घाँसमा कान पनि छैन, दाँत पनि छैन, सुँड पनि छैन, केही पनि छैन, तर त्यहाँनिर औजार चाहिँ राखिराखेको छ। यो त परिआएको बेलामा कसरी जोड्ने त मैले पाइप? पानीको पाइप, पानीको खोले तापनि त खालि धारा मात्रै आउने भयो त भनेर एउटा एम्बसीमा गएर ट्रेनिङ गराउने बेलामा गएको थिएँ। खुब सबै मान्छे हाँस्नु त हाँस्यो, तर एकजना महिला त छुची रहेछ होइन, तर सेन्सिबल आइमे जस्तो लागेको थियो, लेडी थियो, ब्रिटिस थियो। तँलाई थाहा रहेछ त त्यो त्यत्रो पब्लिक एरियामा त्यस्तो छ भने तेरो जिम्मेवार बन्छ कि बन्दैन त्यहाँ सही हालतमा बनाउने? भनेपछि त हो त नि, मेरो जिम्मेवार त हुन्छ त। गएर डिआई साहबलाई भेटेँ, सर यो त भएन नि हो, यो त तपाईँको जिम्मेवार भित्र पर्छ, बरुभन्दा केही सल्लाह छ भने म पनि गरिदिन्छु भने भइहाल्छ राई सर भन्यो। अर्को हप्ता गएँ, ट्रेनिङ गराइदिन्छु सर, म फ्री गराइदिन्छु भनिसकेपछि भइहाल्छ नि राई सर भन्यो। अर्को हप्ता पनि फोन गरेँ, हुँदैछ राई सर भनेपछि दोस्रो हप्तादेखि त मेरो फोनै उठाएन। मेरो सिभिल एभिएसनले भनेर तेरो काम होइन मरो भने होला जस्तो लाग्यो। त्यसपछि हटी गएँ। तर एउटा काम चाहिँ गरेछ, बनाउनु त बनाएछ, पहेँलोलाई फुस्रो चाहिँ बनाएछ, रङ चाहिँ गरेछ। बरुभन्दा यहाँले अचेल देख्नुहुन्न होला, यो चाबेलमा थियो जस्तो लाग्छ। राणाहरूले बेलायतदेखि ल्याएर फायर हाइड्रेन्टहरू यसरी जडान गरिदिएको पहिला देखिया थियो, यो अहिले त छैन, अब हराएको त हो। यो त हेडक्वार्टरको अगाडिपट्टि पनि थियो नि, उतापट्टि टङ्गालतिर जाने बाटोमा त्यो थियो। यो त्यही बेला मैले खिचेको। अहिले पनि जानुहुन्छ भने कृष्ण गल्ली पाटनमा राणाहरूले श्री 3 चन्द्रलोक त मैले त्यहाँको मान्छेलाई सोधेको थिएँ, पानी आउँछ भन्दा आउँछ यहाँ पानी, तर उहाँहरूले चाहिँ के गरेको छ भने त्यसलाई धाराको रूपमा मात्रै प्रयोग गरेको छ, हाइड्रेन्टको रूपमा होइन। तर त्यति बेला पनि त्यस्तो सोच चाहिँ पुगिसकेको रहेछ। तर अब तपाईँ हामीले फेरि छातीमा हात राखेर भन्नुपर्ने चाहिँ स्थिति हुन्छ। बाटो कालो पिच त गरेको छ, दाहिने बायाँ खोइ त फायर पनि फायर हाइड्रेन्ट त होइन, अहिले पाइप त हाल्दैछ, त्यो के को लागि पो हाल्दैछ अरे, बिजुलीको लागि के को लागि भन्दै थियो। अब ठाउँ ठाउँमा हेर्नु गयो भने पाइप पनि छैन, केही पनि छैन, त्यो कप्लिङहरू पनि सबै बाहिर गइसकेका छन्। म यस्तैहरू मात्रै देख्ने भएको हुनाले देखाएको मात्र हो। कमजोरी चाहिँ नहोस्, त्यसलाई सुधार्ने काम चाहिँ गरिराख्नु पर्ने जस्तै छ। इन्टरनेसनल एयरपोर्टमा यसो निक्लेको त त्यो फायर होस क्याबिनेटले त ढकनी नै उल्टो राखिरहेछौ। त्यो मैले होइन नि, कस्तो होला
इन्टरनेसनल त्यो प्यासेन्जरहरूले के भन्दा होला जस्तो पनि लाग्यो। त्यहाँभित्र त छ कि छैन मैले हेरिनँ, यो हालत पनि देखिरहेको थिएँ। अनेक हुन्छन् बाफ्रे हो भनेपछि कतिको कन्सियसनेसहरू हुँदो रहेछन् भन्ने कुरोहरू मान्छे पुऱ्याएको हुनुपर्दछ। बरुभन्दा हेटौँडा इन्डस्ट्रियल डिस्ट्रिक्टमा जाँदाखेरि कहीँ नदेखेको मैले अनुभव नगरेको यहाँ चाहिँ राम्रो प्रणालीले चाहिँ राखेको रहेछ। जुन चाहिँ फायर होस पाइप यति लामो चाहिँ राखेको थियो रहेछ होला, पहिला पनि थियो होला, एकै ठाउँमा राखेर लामो ठाउँसम्म गएर चाहिँ पानीसम्म जोडेर आगो निभाउने ऊ चाहिँ सिस्टम चाहिँ राखेको रहेछ। मैले कहीँ पनि देखाएको थिइनँ यसो राखेको। खुब मजा लाग्थ्यो, सधैँ ट्रेनिङमा जान्थेँ, हेर्थेँ, मजा लाग्थ्यो। तर त्यो त काटेर मकेर चाहिँ बाँधेर राखेको रहेछ। पछि जाँदाखेरि त यस्तो पो बनाएछ फेरि। मैले गार्डलाई सोधेँ, ए के गरेको हो गार्ड साहब, देखेन गाडी पिच हुँदै, त्यो बाटो पिच हुँदैछ, हामीले छेकेको अरे। फेरि फायर हाइड्रेन्ट पाइपले त छेक्ने काम पो गरेछ बाटो। यस्तो खालको यो एउटा खालि जोक त होइन, तर त्यो चाहिँ कम्प्लिटली अगेन्स्ट द ऊहरू। यसले त के आगो निभाउनु, मेरो हातै ल्याप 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 हुन्छ होला, त्यो त देखिनु त पर्यो होला नि, च्याप च्याप हुन्छ त्यो त, पाइप पनि इन्डिकेटर पनि देखिँदैन। सो वी आर कमिङ टु द एन्डमा गर्दाखेरि पनि अब के देखाउँछु भने म पनि खुब होइन नभनौँ, यो त याद गर्नु होला, आगोसँग फाइट गर्नु छ भने, आगोलाई नियन्त्रण गर्नु छ भने ऊ चाहिँ गर्नुपर्छ। सेफ्टीको लागि विदेशतिर कतिसम्म ध्यान दिएको रहेछ भनेर मलाई त मेरो ताइवानमा भने देख्नुभयो बुवा अरे भने छाम्नुहोस् त भनेपछि यसो छामेको त त्यहाँ थोप्ला थोप्ला रहेछ। के हो यो भनेपछि त यो चाहिँ अन्धाहरूको लागि हो क्या, लिफ्ट उसले ब्रेलमा पढ्छ। अच्छा भने मैले अझै मलाई त मेरो छोरीले पो सिकाइराखेको। तर काठमाडौँमा पनि यस्तो छ है, तर कसैले बताएको छैन होला जस्तो लाग्छ। काठमाडौँमा पनि देखेको छु मैले, ठाउँ ठाउँमा गए उनीहरू कति कन्सियस छ भने एक्जिटहरू बाटोमा पनि राखिदिएको छ, उसलाई आपतकालीन स्थितिमा बाहिर निस्किने ठाउँहरू साइजहरू छ। यसरी अर्को कुरो चाहिँ एइडी एक्सटर्नल के भन्छ डिफिब्रिलेटर, मुटुको यदि कसैको स्टप हुने बित्तिकै त्यसलाई निकालेर चलाउन सक्ने सिस्टमहरू राखेको छ। मैले एक ठाउँमा गएर सम्बन्धित मान्छेलाई सोधेँ, हामीले किन यस्तो राख्न सक्दैनौँ रिपोर्टतिर भने, हामीसँग छ। अन्त कहाँ छ त भने स्टोरमा राखेका छौँ भन्छ। ल अन्त बाहिर बन्द, हामी त अहिलेसम्म इनारकै खाइराखेका छौँ, सप्लाई बन्द, कहाँबाट ल्याउने त भनेपछि मेरो ख्यालमा 2.2 लिटरको मैले 62 बोतल चाहिँ युज गरेँ। त भात त पकाएर खानु पर्यो नि त, मुख त धुनु पर्यो नि त, पानी कहाँ खोज्नु जाने भनेर चाहिँ राखिराखेको छु। जस्ट टु थिङ्क अबाउट इटहरू, खालि यो बोतल किन खेरो फाल्ने, जम्मा गरेर एक कुनामा फालिदिइराखे भइहाल्छ नि। आवश्यक पर्यो भने पानी त आवश्यक परिहाल्छ नै, अझै पनि जम्मा गरेर राखिराखेको छु। त्यसै कारणले जापानको सुनामीको एक दुईवटा कुरा गरिहाल्छु। सुनामी गइसकिसकेपछि जापानबाट सिक्न पर्ने कुरो, पहिलो कुरो चाहिँ कुनै पनि न्युजहरूतिर उनीहरूले रुई कराई गरेको फोटोहरू कहिले पनि देखिएन। उनीहरूलाई थाहा छ दुःख कस्तो हुन्छ भनेर, समस्या कस्तो हुन्छ भनेर, उसले देखाइराख्नु परेन। काम थियो, शान्त थियो, डिग्निटी। जहिले पनि पानीहरूको लागि गर्दाखेरि तपाईँले यतातिर देख्दाखेरि आपतकालीन अवस्थामा सबै तै छड र मै छड पानीको बोतलहरू ल्याउने या त रातहरू दिने भने लुछार पुछार गर्ने त्यो देखिएन। जहिले पनि उनीहरू लागेर लिने गरेका थियो। गाली साली तै छड र मै छड कहिले पनि गरेन। जापानिज कुकुरहरूले हामीले पनि गर्न सक्छौँ त्यो।
र उनीहरूको बिल्डिङ यस्तो प्रकारको बिल्डिङ बनाएको छ, उनीहरूको बिल्डिङहरू लच्क्यो हल्लियो 9.3 को के अरे भुइँचालो आएको थियो, तर कुनै पनि बिल्डिङ ढलेन। उनीहरूले सबैलाई सामानको आवश्यक पर्दछ, अब हामीलाई कमी हुँदछ, उनीहरूले फेरि त्यसरी जम्मा गर्ने काम चाहिँ गरेन। उनलाई जति आवश्यक पर्छ त्यति मात्रै किन्न थाले, किनभने अरूलाई पनि आवश्यक पर्छ है भन्ने सोच्दो रहेछ। हामीले पनि सोच्नु त्यसरी नै पर्छ जस्तो लाग्छ। कुनै पनि दोकानहरू लुटिङ भएन। आपतकालीन स्थितिमा उनीहरूले हर्न बजाउँदै गाडी कुदाएन, आफ्नै लेनमा कुदाइराखे, ओभरटेकिङ गरेन। मलाई हतार पर्यो भनेर ओभरटेकिङ गरेन, किनभने सबैले बुझिराखेकै थिए। हालसालै मात्रै पनि त्यही ठाउँमा फेरि भुइँचालो गएको छ, 7 point something को गएको छ होला। न्युक्लियर रियाक्टर फुकुशिमा, सबैलाई थाहा थियो त्यहाँबाट लिकेज भयो भने हेल्थ हेजार्ड हुन्छ, क्यान्सर हुन्छ, भयो पनि अझै पनि तिनीहरू, तर उनीहरू सबै भागेर निस्केन बाहिरपट्टि। उनीहरू आफ्नो काममा लागिराखे। उनीहरूलाई सेफ्टीको लागि सबै चाहिँ बन्द गर्नुपर्ने स्थितिहरू आएको थियो। अब यसरी म समयमा बताउँदाखेरि सबैलाई आपत्ति पर्छ, खानाको कमी हुन्छ भने त रेस्टुरेन्टहरूले त दाम पो घटाइदियो अरे। तपाईँ आफै यहाँ सम्झे जस्तो यहाँ के हुन्छ, दाम घट्दैन नि, दाम त बढ्छ होला जस्तो लाग्छ। एटिएमहरू त्यतिकै छोडिदिए, लुटिङ भएन। ले पनि बलियोले कमजोरलाई सहयोग गरेको थिए अरे। जापानबाट सिक्न पर्ने कुरोहरू, ट्रेनिङ बुढोदेखि बच्चासम्म सबैलाई थाहा थियो कि परिआएको बेलामा हामीले के गर्नुपर्छ भुइँचालोमा। उनीहरूले त्यही गरे, पुरा विश्वास थिए। टेबल मुनि गए, बिस्तारा मुनि गए, बलियो ठाउँमा सेल्टर लिने ठाउँमा गए। बिए पत्र पत्रिकाले कुनै नचाहिँदो खालको खबरहरू छापेन, भेरी काम खालको रिपोर्टेज मात्रै दिए। यो पनि मलाई मजा लाग्छ। कन्सायन्स, जब सामानहरू किन्दै थियो अचानक बत्ती गयो भने मान्छेहरूले जति सामान किनेको जहाँ थियो त्यही नै छोडेर बाहिर निस्किए अरे चुपचापसित। तर यस्तो ठाउँ चाहिँ हुनु चाहिँ धेरै, फेरि हामीले पनि यो चिजहरू भनिराख्नु पर्ने हुन्छ। फेरि गयो भने फेरि सबै खाली गरिदेला भन्ने डर हुन्छ। The conscience, when the power went off in a store, people put things back on the shelves and they left quietly. यो जापानको कुरोहरू चाहिँ 10 थिङहरू। त्यसै कारणले हामीले के ध्यान दिएको हुनुपर्छ भने सधैँ बी अवेयर of an unexpected situation, be prepared and plan। सधैँ तयारी हालतमा प्लान भएको हुनुपर्छ र परिआएको बेलामा follow plan to minimize loss and safety। फेरि अगेन सधैँ अनएक्सपेक्टेड सिचुएसनसँग सामना गर्ने ध्यान दिएको हुनुपर्छ, सधैँ प्रिपेयर एन्ड प्लान गरेको हुनुपर्दछ, एन्ड फलो प्लान टु मिनिमाइज लस एन्ड सेभ। थ्याङ्क यू भेरी मच। हतार भयो, अलिकति फेस टु फेस भएको भए हुन थियो। त एनी क्वेसन सर, म हजुरहरूको कोही क्वेसन छ भने म सकभर आन्सर गरिदिन कोसिस गर्छु। थ्याङ्क यू सर। अब सरको कसैको चाहिँ क्वेसनहरू चाहिँ केही छ यसमा? त्यस्तो क्वेसनहरू त केही रेज भएको चाहिँ जस्तो लाग्दैन। यहाँ हाम्रो ध्रुव सर के क्वेसनहरू चाहिँ राख्नु भएको थियो, त्यो सायद ऊ चाहिँ फायर एक्सटिङ्ग्विसरहरू कहाँ किन्न पाइन्छ भनेर राख्नु भएको रहेछ। फायर एक्सटिङ्ग्विसर
यो कहाँको लागि हो? छ भनेर चाहिँ सोध्नु घरको लागि होला अथवा अफिसको लागि होला हाम्रो ध्रुव सरले राख्नु भएको होइन, काठमाडौँ। काठमाडौँ यस सर म गुप्ता साहबलाई त्यो नमस्कार, मैले काठमाडौँको लागि सोध्या हो। ओके, काठमाडौँको लागि म के गर्छु भने मेरो त्यो जुन चाहिँ अर्गनाइज गरिरहेको छ ट्रेनिङको लागि दुईटा कम्पनी छ, एउटा अग्नि एन्टरप्राइजेस भन्ने छ, एउटा चाहिँ सेक्युर जोन छ। म तपाईँलाई त्यो उसको इन्फर्मेसन चाहिँ गुप्ता साहबलाई दिइरहेको छु, हुँदैन र सर? हुन्छ हुन्छ, गुप्ता साहबलाई इन्फर्मेसन दिन्छु। अस्ति घरमा चाहिँ नि भान्सामा राख्नु पर्यो भनेर सोचे। हो सर हो। ओके, म त्यो दिन सक्छु, हजुर इन्फर्मेसन पास अन गरिदिन्छु। हस्। अरू कसैको केही छ यहाँ? हजुर, विष्णु तिवारी सरको चाहिँ अब अनम्युट गरौँ त। अनम्युट भएन? भयो। हजुर यस विष्णुजी। हजुर, पहिला त नमस्कार। यहाँको एकदम सारगरभित्र बहुत जानकारीमूलक अहिलेसम्म हामीले यत्रो हुँदाखेरि पनि नसुनेका कुराहरू धेरै सुन्यौँ, तर केही छुट्या हुनाले म अलिकति पारौँ कि भन्नेसम्मको धारणा राखेँ। हजुरबाट स्वीकृति पाउँछु भने प्लिज गो अहेड। हुन्छ हजुर, म एउटा कुरा के भनेदेखि 68 डिग्रीमा त्यो स्प्रिङ्कल चाहिँ ब्रस्ट हुन्छ भन्ने कुरा चाहिँ म अहिले यहाँ युएसएमा छु, त्यहाँ चाहिँ हाम्रो रुम टेम्परेचर 70 डिग्री हुन्छ, त्यहाँ त्यो कुरा लागू भएन है। ओके, एउटा कुरा फेसबुकमा हाम्रो साथीहरूको ग्रुपमा चाहिँ नि हजुर, अर्को कुरा चाहिँ यो जुन एक्जिट साइन हुन्छ, मैले यहाँ बत्ती दिएको एक्जिट साइनमा चाहिँ जहिले पनि बत्ती बलेकै हुनुपर्छ, प्राय रातो बत्ती बलेकै हुनुपर्छ। त्यो करेन्ट बिजुली जाँदाखेरि पनि सरी ब्याट्रीको सिस्टमले सरी माफ गर्नु होला, ब्याट्रीको सिस्टमले राति होस् जे होस् त्यो एक्जिट साइनमा रातो बत्ती बलेकै हुनुपर्छ। त्यो बत्ती बलेको छैन भने फायर डिपार्टमेन्टले कारबाही गर्छ यहाँ। त्यो चाहिँ के गर्छ? नम्बर 3, विदेशतिरको रेस्टुरेन्ट र पसलहरूमा चाहिँ नि प्रति महिना जस्तो फायर डिपार्टमेन्ट आएर फायर भनेर जुन यहाँ जुन बयान गर्नुभयो त्यसै गरी फायरदेखि लिएर ढोकाहरू, झ्यालहरू, ढोका अगाडि केही सामान राखेको छ कि छैन, सबै ठिक छ कि छैन लागु गरेर हुन्छ। कहिले त्यो थाहा छैन, त्यो फायर डिपार्टमेन्टले त्यो काम गर्ने हो, त्यहाँ गरेको थिएन। अनि अर्को कुरा के भन्दा अहिले हामीले जति बयान यो कुराहरू सुन्यौँ त्यो चाहिँ हाम्रो सहरी क्षेत्रमा विशेष यो उपयोगी छ। गाउँमा चाहिँ यो अहिले तुरुन्तै सम्भव होला देखिएन, किनभने गाउँमा दाउरामा भात पकाएर अँगनामा धुलो पकाएर खाने हामीहरू छ। फायर एक्सटिङ्ग्विसर त्यो इन्डिकेटरले पनि काम गर्दैन, डिरेक्टरले पनि काम गर्दैन। त्यति बेला यो हामीले थोरै जनसङ्ख्याको लागि सहरभित्रको लागि यो धेरै राम्रो छ, तर गाउँको लागि पनि हामीले केही विचार गर्नु पर्ला कि भन्ने अनुमान गरेको छु। किनभने गाउँमा एकैचोटि घर चल्दाखेरि अहिले पनि इलाममा ताप्लेजुङमा 20-30वटा घर एकैचोटि चल्छन्, त्यो अवस्था चाहिँ आइरहेको छ। त्यस कारण गाउँमा चाहिँ यो कुरालाई कसरी पुर्याउनु भएको पनि हजुर जस्तो विज्ञ अलिकति पाइला चाल्दा राम्रो होला भने यति नै मात्रै राखौँ। अहिले अब यो समयको कुराले गर्दाखेरि पनि मैले धेरै भन्न पाइनँ। थ्याङ्क यू तिवारी सर। अनि न्युयोर्कतिर चाहिँ यहाँ के छ भन्दाखेरि इमर्जेन्सी एक्जिटको लागि हरेक घरको झ्यालबाट बाहिर डन्डीले बनाएको भर्याङ चाहिँ घरको बाहिरपट्टि भित्तामा झुन्डाएर जमिनसम्म ल्याइएको, घरभित्र आगि लाग्यो भने झ्यालबाट त्यो भर्याङ चढेर बाहिर निस्किन्छ। त्यो अवस्था चाहिँ हाम्रो काठमाडौँमा काहीँ पनि देखिएन। यहाँ चाहिँ सबै सहरमा हरेक घरमा झ्यालबाट बाहिर निस्किने एउटा फलामको डन्डीको भर्याङ भनेर राखिएको हुन्छ। त्यो कुरो चाहिँ हाम्रो सहर छैन। त्यतातिर पनि हजुरले ध्यान दिएर सुझावहरू दिनुभयो भने सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित संस्थाहरूले केही गर्लान् कि भन्ने आशा गराउँछु। हस्त मेरो कुरा यही टुङ्गाउँछु। आयोजक सबै साथीभाइ र विद्वानवर्गलाई Thank you very much, Tiwari sir. And I just want to clarify, जो चाहिँ 68 डिग्री भनेको छ, that's a centigrade. यहाँले कुरा गर्नुभएको फारेनहाइटको कुरा होला।
अहिले पनि 68 सेन्टिग्रेड डिग्री के हुन्छ भने यहाँले पोइन्ट उठाउनु भयो ठिकै छ त्यो रेड जुन चाहिँ क्याप्सुल थियो नि that will actually go off at 68 degree centigrade त्यसपछि गएर त्यो नर्मल ठाउँमा राख्यो भने त फेरि इट विल गो त्यो किचनमा राख्यो भने त त्यो सधैँ फेरि होटल जस्तो ठाउँमा किचनमा राख्यो भने त सधैँ फेरि पड्केर सबै पानीहरू त फेरि स्प्रे हुने भयो त्यसै कारणले त्यसमा चाहिँ अर्को चाहिँ त्योभन्दा माथिल्लो ग्रेडिङवाला चाहिँ मोर टेम्परेचरवाला चाहिँ अझै पिङ्किस कलरको येलोइस कलरहरू चाहिँ विभिन्न ग्रेडिङवाला चाहिँ राख्नुपर्ने चाहिँ अवस्था आउँछ ताकि इट सुड नट एक्चुअली त्यो विभिन्न ग्रेडको आफ्नो टेम्परेचरवाला चाहिँ मिलाएर राख्छ ऊ चाहिँ हामी त्यसलाई के भन्छौँ भने सरी ऊ चाहिँ क्याप्सुल भन्छौँ हामी त्यो प्रकारले त्यो चाहिँ 68 डिग्री सेन्टिग्रेडमा हो यहाँले जुन चाहिँ अहिले कुरा गरिदिनु भएको छ इट्स भेरी एक्सलेन्ट ऊहरू चाहिँ पोइन्ट आउट निकालिदिनु भएको छ जुन कुरो चाहिँ यहाँनिर चाहिँ मेन्टेन गर्दैन आई मिन sometimes I get frustrated. I tell them to do it, but it's very difficult. Training चाहिँ गराइराखेका हुन्छन् तर ट्रेनिङ पनि गराउने मल्टिनेसनल कम्पनीज और INGOsहरू सेभ द चिल्ड्रनहरूले चाहिँ गराइराखेका हुन्छन् एन्ड दे आर सिरियस अन इट अल्सो तर आफ्टर अल फेरि मेन्टेन गर्न चाहिँ अलिकति गरिराखेको हुँदैन जहाँ चाहिँ अमेरिकामा भेरी स्ट्रिक्ट नट अमेरिका युरोपतिर पनि भेरी स्ट्रिक्ट अल्सो they will not allow you to do a lot of things also यहाँले एउटा कुरो गर् कन्सियसनेसहरू चाहिँ हुनुपर्ने चाहिँ जरुरी हुन्छ जेसुकै होस् आजको प्रोग्राम यहाँको फिडब्याकहरू देखेर सिरियसनेस हुनुपर्ने चाहिँ जरुरी छ थ्याङ्क यू भेरी मच विष्णु साहब यसमा गर्नुपर्ने यो धेरै इन्ट्रेस्टिङ कुरा छ यो जरुरी पनि छ यस साथीहरू मान्छेहरूको केही सहयोग गर्नु पर्यो भने हामी पनि लामो जस्तो लाग्यो यसमा त्यस कारण यहाँले चाहिँ जुन इन्सपायर दिनुभयो जुन प्रोत्साहन गर्नुभयो त्यसलाई आभार तपाईँको पेनिक डेट चाहिँ पेनिक डेट भएको 75% पेनिक डेट अर्को कुरो चाहिँ मैले एक दुईवटा छोटो कार्य ऊ चाहिँ गर्न त्यो उसले त यसरी विभिन्न इक्विपमेन्ट्सहरू तुरुन्त आइराखेको हुन्छ सहजपना पनि बनेको हुन्छन् एज आई टोल्ड यु अर्लियर अल्सो एटलिस्ट घरमा एउटा चिजहरू दुईटा चिजहरू राखिराख्न चाहिँ सकिन्छ त्यसमा चाहिँ सहजपनाहरू आउँछन् मलाई बहिनीले चाहिँ लिएको हो खासमा सिपिआर गर्दाखेरि चाहिँ फेसियल मास्कहरू सिपिआर गर्नु त गाह्रो पर्छ नि गाह्रो पर्छ मात्रै होइन के अरे स्ट्रेन्जरसँग मुख टु मुख लाएर फुक्नु त अलिकति अप्ठ्यारै मानिन्छ यस्तो खालको चिजहरू या चाहिँ फेसियल मास्क भयो हामी हेल्थको लागिहरू विचार गरिराखेका हुन्छौँ ब्लड प्रेसर नाप्ने त मेसिनहरू त आज बजारभरि पाउँछ इट्स चिप अल्सो आई थिङ्क 2025 त आइसकेका हुन्छन् अहिले मेरो एकजना साथी गइहाल्यो एकजना साथी के भन्छ भने ब्रदर टाउको कस्तो टुनटुन भयो भने मैले बुढाले माई वाइफ एक्सनर्सै हो जब आउँदाखेरि 110 ब्लड प्रेसर मैले भने अब चुपचाप लाग मेरो गाडीमा बस अब अस्पताल हिँड होइन पर्दैन हो एकछिनमा भइहाल्छ भने होइन गाडीमा बस हिँडाएँ मैले स्टार्ट गरेँ होम नर्सिङ होममा पुऱ्याएँ छोराछोरीलाई खबर गरेर यहाँ आउनु भन्यो भने छोराछोरी आयो त्यसपछि डक्टरले थियो त्यसपछि गएर 3-4 घन्टापछि उसको नर्मल आइसकेपछि अब सिरियसनेस त अब साथीमा परेछ होइन ब्रदर एक नाइट त अस्पतालै बसौँ कि क्या हो भन्छ फेरि मान्दैन फेरि साथी
यस्तो चिजहरू चाहिँ हामीले यो अहिले त छिटो भयो लाइक द फर्स्ट एडहरू सिम्पल फर्स्ट एडहरू ट्रेनिङहरू गराइराख्नु पर्ने स्कुल पहिला गराउँथे आजकल धेरै कम भएको छ म चाहिँ के हुन्छ भने विदेशमा जाने त्यो हामी ट्रेनिङ गराइराखेका हुन्छौँ आई नो पिपल हु एक्चुअली डु दि फर्स्ट एड ट्रेनिङ हाम्रो डिआइजी साहब हुनुहुन्छ नि लोकेश उहाँले गर्नुहुन्छ नि टिचर अब हामी कन्क्लुड गरौँ है सर यस थ्याङ्क यू भेरी मच सबैलाई धन्यवाद यहाँहरूले टिचरको केही छ भनाइ हजुर सानो कुरो थियो र यो अरू कुरो त ठिकै छ यो चाहिँ फायर एक्सटिङ्ग्विसर भन्ने मैले यो घरमा राखेको छु सामान्यत यसमा युज गर्ने तरिका यसमा लेखेकै थियो भनेर यसमा लेखेको छ यो कति काम गर्न सक्छ यसले 2 केजीले इनिशियल स्टेज भनौँ न सुरुवाती स्टेज या त त्यो सुरुवाती स्टेजलाई चाहिँ 2 केजीले गर्न सकिन्छ तपाईको पाउडर टाइप हो हजुर पाउडर हो पाउडर टाइप हो एबीसी पाउडर भनेर लेखेको छ यहाँ त्यो पाउडर टाइप हो भने अघि मैले भनेको जस्तो चाहिँ त्यसलाई 2 मिटर परदेखि नजिकै गएर झोसेर चाहिँ हान्नु अलिकति फैलिँदैन पाउडर हजुर कारणले त्यसले तपाईलाई राम्रैसित कन्ट्रोल गर्छ इनिसियल सुरुवाती है फेरि दन्तन्ती भएको बेलामा चाहिँ त्यसले काम गर्न नसक्ला अर्को कुरो चाहिँ तपाईले त्यहाँ एक्सपायरी डेट कति रिफिल डेट लेखेको छ हजुर रिफिलिङ डेट 13/05/200 हजुर गुप्ता सर 2000 कति छ 25 24 हो 24 सम्म त्यसो भने त्यो राख्नु होला 24 को बादमा फेरि रिफिल गर्नु लाउनु होला नि ठीक छ तपाईको इट्स ओके हस् सर हस् भेरी नाइस इट्स भेरी नाइस एक्चुअली खुसी लाग्यो सुब्रत सर हजुर सुब्रत सर अब रामबाबु सर चाहिँ हुनुहुन्न अहिले सरले कन्क्लुड गरौँ अब हस् जस्तो जी सर हामीलाई एकदमै धेरै चाहिँ यो सूचनामूलक चाहिँ आज हाम्रो यो कार्यक्रम यो अग्नि सुरक्षाको बारेमा हामीलाई यो कार्यालय कार्यस्थल साथसाथै घरमा पनि फेरि मर्जियो अलिकति क्लियर भएन हजुर मेरो अलिकति नेट अलिक केही भएर सिलिन्डरबाट भर्र आगो बलिराख्ने सम्भावना हुन्छ होइन बल्छ अथवा त्यसलाई निभाउने तरिका के होला एउटा चाहिँ त्यो प्रश्न सोध्न मन लाग्यो किनभने हाम्रो चाहिँ घरहरूमा धेरै जसो त्यो चान्स हुन्छ कि जस्तो लाग्छ मलाई होइन अनि अर्को चाहिँ यो सोडियम सिलिकेटको स्प्रे गर्यो भने त्यसले आगो लाग्न दिँदैन भन्ने सुनेको थिएँ मैले हो कि होइन सोडियम सिलिकेट प्रयोग गर्ने कुरो कहीँ आउँछ कि आउँदैन तपाईले एउटा कुरो जुन चाहिँ ग्यास पकाउने ग्यास होला एलपीजी ग्यासको एलपीजी ग्यास यदि लिकेज भएर आग लागि भएको छ भने विच प्लेस भन्ने कुरो तपाईको रेगुलेटर साइडमा छ भने तपाईसँग यदि बाक्लो कम्बल हुनै पर्यो त्यो हजुर पुरा पानीमा भिजाएर छ्याप्पै माथिबाट छोपिदिने हो या तपाईसँग अघि मैले देखाएको के अरे फायर ब्ल्याङ्केट किचनमा राख्नु भएको छ भने इट्स मच इजियर अल्सो यो चाहिँ राखेर माथिबाट ढ्याप्पै छोपिनै दिने पुरा फेरि खुला राखिदिनु अक्सिजन गयो भने यो फेरि जल्न सक्छ तपाईको इनकेस घरमा हो भने चाहिँ तपाईलाई त्यो ब्ल्याङ्केट पनि इट्स बेटर टु हेभ द वुल के वुलन वाला त्यो आजकलको चाइना वाला भन्दा नाइलन हो भने त फेरि त्यसले टिप्न सक्छ बाक्लो खालको कपडाहरू छ भने या त हामीले देख्छौँ नि सुतीको पर्दा सर्दा पानीमा झ्याप्पै भिजाएर बाक्लो बनाएर माथिबाट छोपिदिने त्यसको घरको लागि तर तपाईहरुले यो पनि गर्न सक्नुहुन्छ द क्यापिङ डिभाइस भन्छ क्या क्यापिङ डिभाइस त्यो चाहिँ बेच्दैन कुनै किन हो क्यापिङ डिभाइस चाहिँ के हुन्छ भने मोटो एकदमै फलामको बाक्लो हुन्छ माथिबाट ढ्याकै छोपिदिने
यो क्यापिङ डिभाइस। तर अब यहाँ मैले ग्यासवालाहरूले बेचिराखेको देखेको छुइनँ खासमा। लिकेजहरू छ भने क्यापिङ डिभाइस राख्नुपर्ने चाहिँ जरुरी हुन्छ। म याके नेटीमा काम गर्दाखेरि चाहिँ क्यापिङ डिभाइसहरू चाहिँ राखेको देखेको थिएँ। तर आई थिङ्क त्यसै कारणले अघि विष्णु साहबले मर्जी भए जस्तो अहिले 1-2 देखेँ एक्सटिङ्ग्विसर राखेको। त हामी कन्सियसनेसहरू चाहिँ जगाउने तपाईँ हामी नै हो खासमा। त्यसै कारणले यस्तो चिजहरूमा चाहिँ ध्यान पुऱ्याएको छ। इट मे ह्यापन, इट मे नट ह्यापन, इट्स मच बेटर इफ इट डजन्ट ह्यापन। तर भइगएको खण्डमा त फेरि के गर्ने भन्ने कुरोहरू चाहिँ आउँदछ तयारी हालतमा। त्यसै कारणले हामी चाहिँ के भन्छौँ भने बाक्लो एकदम पानीमा भिजाएर फेरि सुक्खा गर्नुभयो भने त त्यो इट डजन्ट के अरे होल्ड इट अल्सो। माथिबाट झ्याप्पै थिचेर छोपिदिनु होला। छोडेर फेरि भागिदिनु भयो भने त फेरि त्यो केही मतलबै हुँदैन। ल सर, ल किनभने तपाईँको त्यो ग्यास तपाईँको लिकेज भइसक्यो हो भने, ग्यास छैन भने बल्ने पार्ट चाहिँ तपाईँको त्यो ग्यास लिकेज भएर जानु सक्यो भने चाहिँ इट्स मच बेटर देन आगो सल्केको चाहिँ तपाईँले छोडेर जानुभयो भने त्यो माथिको चाहिँ के हुन्छ भने पित्तलको गन मेटल हुन्छ, त्यो कमुलो हुन्छ। त्यो कमुलो भइसकेपछि त्यो मेल्ट हुने चान्स हुन्छ। मेल्ट भयो त्यसले पड्काइदिइसकेपछि त त्यो बम जस्तो भइगयो नि, फेरि पड्किने चान्स हुन्छ। त्यसै कारणले त्यसलाई चिसाउनको लागि चाहिँ त्यो गर्नुपर्छ सर। आई होप क्वेसन सर दिवाकर साहब। थ्याङ्क यू। उसको अनि सोडियम सिलिकेटको सर? सोडियम सिलिकेट भनिसकेपछि तपाईँले अघि त्यो के अरे ऊ होइन, सोडियम सिलिकेट हो कि क्या हो? ब्ल्याङ्केटवाला हो सिलिकेट। ब्ल्याङ्केटको खासमा सिलिकेट चाहिँ तपाईँको पहिला चाहिँ त्यो एउटा जस्ता हुन्थ्यो नि, आजकल त त्यो ब्यान्ड गरेको छ खासमा। त्यो जस्ता त्यो सिमेन्टको जस्तो हुन्थ्यो नि, सिमेन्टको जस्तो त्यो अहिले ब्यान छ। त्यो सिलिकेट त्यो के अरे सास फेर्दा फोक्सोमा क्यान्सर बनाउँछ भनेर। तर दिस इज एक्चुअली स्पेसल लेप लगाएर चाहिँ बनाएको हुन्छ सिलिकेट चाहिँ खासमा फायरप्रुफ हो, तर इट बिकम्स अ हेजार्डस टु योर हेल्थ अल्सो फोक्सोमा भनेर। राइट सर। अरूको कसैको छ? हाम्रो सुवर्ण सरको अलिकति आवाज चाहिँ क्र्याकलिङ भएर क्लोजिङ रिमार्क्स भनेर सुमन सरले। हस् त हजुर, मेरो केही खास क्वेसन। धेरै राम्रो चाहिँ यो सूचनामूलक चाहिँ नि प्रस्तुति आज जिस सरले हामी सबै U3 साथीहरूको सामु राखिदिनु भएकोमा म U3 सबै साथीहरूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि जिस सरको यस्तै सुरक्षा व्यवस्थापन सम्बन्धी यहाँको लामो अनुभवलाई हामीसँग सेयर गरिदिनु होला भन्ने नि आशा राख्छु सर। आजलाई चाहिँ नि नमस्कार, गुड नाइट, शुभरात्री। थ्याङ्क यू भेरी मच। धन्यवाद सर, धन्यवाद सबैलाई धन्यवाद। फेरि एकताल फेरि भेटौँला, भेट्दै गरौँला, एकताल होइन भेट्दै गरौँला। थ्याङ्क यू भेरी मच। सबैलाई शुभरात्री। यसलाई चाहिँ हामी एक दिन भेला भएको हाम्रो भर्चुअल होइन कि हामी चाहिँ नि फेस टु फेस भेला भएको बेला जिस सरलाई पनि त्यहाँ चाहिँ एउटा डेमोन्स्ट्रेसनको लागि चाहिँ नि हामीले निम्तो गर्नुपर्छ भन्ने लागेको छ। हाम्रो विष्णुजी आउनु भइसकेपछि सो ग्रुप के भन्नुभयो गुप्ता सर? यु समथिङ U38 We will talk over the phone, Gupta साहब। अब त्यसपछि एकताल भेट त भइहाल्छ, कार्की भेटेर फेरि कुरा गरौँला। थ्याङ्क यू भेरी मच। सबैलाई धन्यवाद है। अनि त्यही बेलामा म सिंहदरबारको काण्ड सुनाउनलाई यहाँहरूलाई। ओके ल सर। नमस्कार सबैलाई। नमस्कार।